जाडो बढेपछि धनुषाका विद्यालय धमाधम बन्द। पास्थरको फिदीमा भीषण आगो लागि 2 महिलाको ज्यान गयो। माधव कुमार नेपालले भने नेतृत्वको बदख्वाई अरूको प्रशंसा गर्दै बन्द गर्नुहोस्। देउबा कार्य समितिको 1 वर्ष पुरा। नीति महाधिवेशन अझै अनिश्चित। शीतलहरले जनजीवन थप कष्टकर बन्दै। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीलाई किन बोलाएनन् सरकारमा? यस्तो छ कारण। धोका होइन, ओलीले देउबालाई दिएका थिए अवसर। अबदेखि 5 बजेसम्म काम गर्न यातायात विभागलाई विभागीय मन्त्रीको निर्देशन। राष्ट्रिय सभा रिक्त उपाध्यक्ष र सदस्यको चुनावबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष तिमिल सेनाबीच गम्भीर छलफल। सुदूरपश्चिममा काङ्ग्रेसलाई दलको नेता छान्न सकस। देउबाका भतिज पनि प्रतिस्पर्धामा। राष्ट्रिय पार्टी बन्न नसकेको आरोप प्रत्यारोपमै बित्यो नेकपा। यसको 4 दिने बैठक। ठोस निर्णय भने आएन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। समसामयिक राजनीतिक विषयमा छलफल। यसबारेमा सम्पूर्ण जानकारी। दुर्घटनामा सहयोगको बहानामा मोटरसाइकल चोरी गर्ने प्रहरीको नियन्त्रणमा। अख्तियार प्रवक्ता कञ्चनपुरमा। सुदूरपश्चिमका मन्त्री काठमाडौँमा। तत्काल सरकारमा नजाने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। विश्वासको मत नीति तथा कार्यक्रममा निर्भर रहने। पोलिट ब्युरो बैठकमा माधव कुमार नेपालको आक्रोश। नेतृत्वको बदख्वाई गर्न लाज लाग्दैन। रामकुमारी झाँक्री सहित 115 नेतालाई कारबाही गर्ने तयारी। निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालत पुगे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्ने प्रचण्डको भनाई। यातायात कार्यालयको उप प्रधानमन्त्री श्रेष्ठले गरे अनुगमन। उपरथी प्रेम शाही सैनिक प्रहरीको नियन्त्रणमा। निर्वाचन आयोगको जरिवाना तिराउने निर्णय विरुद्ध मेयर बालेन्द्र शाह सर्वोच्चमा रिट लिएर पुगे। शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्नुहोस्। प्रधानमन्त्री प्रचण्डको निर्देशन। विमानस्थल भन्सारमा मोबाइलमा गरिएको कडाई प्रधानमन्त्रीको निर्देशन पछाडि हट्यो। प्रधानमन्त्रीले सचिवहरूलाई दिएको 30 बुँदे निर्देशनमा अरू के छ? प्रचण्डसँग ओलीको गुहार। नेकपा एकीकृत समाजवादीलाई एमालेसँग मिलाइदिनुस्। सचिवहरूलाई प्रचण्डले भने नीतिगत समस्या म समाधान गर्छु। अब कमजोरी देखिए उक्लिन पाइन्न। अवकाशमा जान लागेका उपरथी प्रेम प्रकाश शाही सैनिक प्रहरीको नियन्त्रणमा। नेपालमा पनि बढ्न थाल्यो कोरोनाको त्रास। सीमा नाकाहरूमा कडाई गरिँदै कोरोना विरुद्धको बुस्टर डोजको तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन। जनतालाई सपनाको ठुहुल मलौ नभई ससाना सेवा दिए पुग्छ। मनिष झा। अबदेखि हल गोरु पाल्ने किसानलाई 10,000 रुपियाँ अनुदान दिने। दुधको मूल्य फेरि वृद्धि। कति पुग्यो दुधको मूल्य? यसबारे सम्पूर्ण जानकारी। जङ्गली हात्तीको आक्रमणबाट 1 जना गम्भीर घाइते। काठमाडौँ भ्यूटार निर्माणका 4 अर्ब खर्च सञ्चालनमा आउनै अझै 1 वर्ष लाग्ने। चोकचोकमा माग्नेको बिगबिगी सवारी चालक हैरान। र भूमिगत पार्किङ बनाउन जनप्रतिनिधि असन्तुष्ट। नो रेमिटान्स अभियानले डराएको सरकार। एकातिर कानुन अर्कोतिर निर्देशन। निष्क्रिय सामुदायिक सिकाइ केन्द्रका समिति विघटन गरी नयाँ गठन गर्न निर्देशन। सामुदायिक विद्यालयको नतिजा किन खस्किन्छ? सुधारको प्रस्ताव ल्याउनुहोस् प्रधानमन्त्री प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको लाइक प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यात्रुले विदेशबाट थप मोबाइल ल्याउन पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न दोस्रो पटक निर्देशन दिएका छन्। केही दिन अघि लागू नगर्न दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै मंगलबार फेरि निर्देशन दिएका हुन्। यसअघि सरकारले 15 पुसदेखि विदेशबाट फर्किने नेपालीले अतिरिक्त मोबाइल ल्याउन नपाउने निर्णय गरेको थियो। उक्त निर्णयको चौतर्फी विरोध भएसँगै प्रधानमन्त्री दाहालले निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीले नरोक्न निर्देशन दिए
दिएपछि पनि सोमबार विदेशबाट आउने नेपालीको मोबाइल विमानस्थलले जफत गरिसके यो विषय झनै चर्चामा आएको हो। देशको अर्थतन्त्रको आधा हिस्सा वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिटान्सले धानेको छ। तिनीलाई सरकारले हरेक क्षेत्रमा प्रतिबन्ध लगाएको भन्दै आलोचना सुरु भएको हो। वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा रहेका नेपालीले नो रेमिटान्सको अभियान चलाए, त्यसैगरी सरकारले कार्यान्वयन नगर्न मौखिक जवाब दिइरहेको छ। तर आफैले बनाएको कानुन परिमार्जन गर्नतिर भने सरकारले ध्यान दिन सकिरहेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले 15 पुसदेखि मोबाइलमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS दर्ता गर्नुपर्ने व्यवस्था लागू गर्यो, जसमा प्रयोग गरेको मोबाइल ल्याउन पाउने र दोस्रो मोबाइल ल्याउँदा भन्सार तिर्नुपर्ने उल्लेख थियो। कानुनमा एउटा भन्दा बढी मोबाइल ल्याउँदा भन्सार तिराउने व्यवस्था गरेको छ। मौखिक आदेशले रोक्न नसक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका सूचना अधिकारी मधुकुमार पौडेलले बताएका छन्। 15 जेठ 2077 मा सरकारले राजपत्रमा विदेशबाट फर्किँदा भन्सार नतिरी एउटा र भन्सार तिरेर थप अर्को मोबाइल ल्याउन पाइने सूचना उल्लेख गरेको हो। प्रयोग भएको भन्दा एक थान अर्को मोबाइल ल्याउन नदिएको भन्सार कार्यालयले जनाएको छ। त्यस विषयमा सरकारले तत्काल कानुन परिमार्जन गर्नुपर्ने उनीहरूको तर्क छ। सरकारले एकातिर निर्देशन र अर्कातिर कानुन बनाउँदा समस्या उत्पन्न भएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच मंगलबार साँझ भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै सरकारको प्राथमिकता, न्यूनतम साझा नीति कार्यक्रम लगायत विषयमा छलफल भएको छ। गत बिहीबार बसेको सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न एमाले अध्यक्ष ओलीको संयोजकत्वमा कार्यदल बनाएको थियो। प्रधानमन्त्री दाहालले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। उनी 7 दलका 169 सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले मुलुकभित्र स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको हिजो मंगलबार बसेको बैठकमा बोल्दै गौतमले वर्तमान सरकारले मुलुकभित्र नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताएका छन्। उनले नेपालमा सम्पूर्ण खाद्यान्नदेखि जनेसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले मुलुक गरिब भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले अहिले विश्वका अन्य देशभन्दा नेपाल अर्थतन्त्रमा पछाडि परेको बताएका छन्। उनले सरकारले मुलुकभित्र उत्पादन वृद्धि गरी आत्मनिर्भर बन्न सक्नुपर्नेमा जोड दिएका छन्। खाद्यान्न, फलफूल, औषधि लगायत उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके मुलुकभित्र नै रोजगार समेत सिर्जना हुने उनको दाबी छ। विगतमा नेपाली कांग्रेसको सरकारले सरकारी उद्योग कारखानाहरू निजीकरण गर्दा अहिले समस्या उत्पन्न भएको गौतमको आरोप छ। नेपाली कांग्रेस नेतृत्वको सरकारले विगतमा सरकारी उद्योगहरूमा अप्ठ्यारो पार्ने र निजीकरण गर्ने काम गरेको उनको जिकिर हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाँचथरको फिदिम नगरपालिका 8 गुमाउने टारमा गैराती एक घरमा आगो लागि हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। स्थानीय मेघबहादुर गुरुङको घरमा आगो लागि हुँदा उनका छोरा र बुहारीको मृत्यु भएको हो। मेघबहादुरकी छोरी ममता गुरुङ र बुहारी आशा थेबेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय फिदिमका प्रहरी प्रवक्ता सन्तोष कुमार राईले जानकारी दिएका छन्। राईका अनुसार मेघबहादुर र छोरा वीरेन्द्र सामान्य घाइते भएका छन्। आगो लागिले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। करिब 50 लाख बराबरको क्षति भएको अनुमान गरिएको राईले जानकारी दिए भने बिजुली सर्ट भएर आग लाग भएको अनुमान गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले हल गोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप रु 10,000 अनुदान दिने भएको छ। कृषि उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले किसानलाई अनुदान दिने कार्यक्रम ल्याएको हो। नगरपालिकाभित्र हल गोरु पाल्ने किसानको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणी पन्थीले बताएका छन्। नगरपालिकाले किसानलाई 50% अनुदान, हाते ट्र्याक्टर लगायत सामग्री समेत प्रदान गर्दै आएको नगर प्रमुख बालकृष्ण बस्नेतले बताए। गोरु पाल्ने र जोत्ने परम्परा हट्दै जान थालेपछि यसको संरक्षण गर्नका लागि उक्त कार्यक्रम अगाडि ल्याइएको बस्नेतले जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै जरिमाना गर्ने आयोगको निर्णय विरुद्ध बालेले रिट दायर गरेका हुन्। आयोगले मेयर बालेन्द्र शाह सहित 100 उम्मेदवारलाई निर्वाचन खर्च नबुझाएको भन्दै जरिमाना गर्ने निर्णय गरेको थियो। उनले आफूले कानुनले तोकेको समयभित्रै खर्च विवरण बुझाएको दावी गरेका छन्। म निवेदकले 30 दिने म्यादको अन्तिम दिनमा बिदा परे
परेमा त्यसको लगत्तै अड्डा खुलेको पहिलो दिनमा विवरण पेश गर्न सकिने कानुनी आधार रहेको हुँदा सोही बमोजिम खर्च विवरण पेश गरेको थिए उनले रिटमा उल्लेख गरेका छन्। उनले आयोगले तोकेको समय सीमा भन्दा पनि आधा मात्रै खर्च गरेको पनि दाबी गरेका छन्। निर्वाचन आयोगले महानगरको मेयर उम्मेदवारले 7,50,000 खर्च गर्न पाउने सीमा निर्धारण गरे पनि आफूले 3,94,489 रुपियाँ मात्रै खर्च गरेको उनले रिटमा जाहेर गरेका छन्। बालेनले स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेदवारलाई एकमुष्ट जरिमाना गर्ने र 6 महिनाभित्र 9 बुझाइ 6 वर्ष कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचन भए पदमुक्त हुने भनी गरेको आयोगको निर्णय बदरको माग रिटमा गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कार्यालयहरूमा सेवाग्राहीले सेवा लिन भोग्नु परेको शास्ति 1 महिनाभित्र पनि नहटे जिम्मेवार पदाधिकारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार र मंगलबार मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको ब्रिफिङ सुनेपछि निर्देशन दिँदै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अब सरकार गठनको 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, एनओसी, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी, कर, दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउनेछ। उनले भने म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवार पदाधिकारी दण्डको भागी हुने हो। उनले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तह र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर पन्छिन नपाउने भन्दै प्रचण्डले सचेत गराएका छन्। तिनी तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। उनले भने त्यसैले त्यहाँका जनताका दुःख र कठिनाइसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ पनि पन्छिन पाउँदो हुँदैन। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर, दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभन्दा बाहिर गएर राजनीतिक गतिविधि नगर्न नबोल्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। आज मंगलबार पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उनले भने जे लागेको छ कमिटीमा ल्याउनुहोस्, छलफल गरौँला। त्यसलाई फेसबुकमा लेख्ने, मिडियामा गएर बोल्ने काम नगर्नुहोस्, यो काम बन्द गरौँ। उनले पार्टीमा छलफल गर्नुपर्ने विषय बाहिर प्रचारित नगर्न चेतावनी दिएका छन्। यस्तो भयो भने न पार्टी अनुशासित बन्छ न क्रान्तिकारी बन्छ। उनले भने अनि फेरि आफ्नै स्वर ठुलो हुने, आफ्नो नेताको बदखुवाई गर्ने, अरूको प्रशंसा गर्ने अनि फेरि आफ्नै स्वर ठुलो हुने, यो तरिका बन्द गरौँ। उनले पार्टी संस्कारबाट चल्नुपर्ने बताएका छन्। उनले भने वैचारिक मतभिन्नता ठुलो कुरा हुँदैन, तर सबै कुराहरूबारे कमिटीमा छलफल हुनु पर्यो। सबै असन्तुष्टहरूबारे पार्टी कमिटीमा छलफल गर्ने परिपाटी निर्माण गर्नुपर्छ। साथै नेकपा एकीकृत समाजवादी पार्टीले वामपन्थी बीचमा एकताका लागि सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। पोलिट ब्युरो बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई समर्थन गर्ने नगर्ने बारेमा थप अध्ययन गर्न पनि सचिवालयलाई अधिकार दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। सरकारका बारेमा थप अध्ययन गर्नुपर्ने देखिन्छ। देश र जनताका हितमा के कस्ता काम गर्छ बुझ्नुपर्नेछ। यसका लागि सचिवालयलाई अधिकार दिएको छ। आफ्नो पार्टीलाई अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारबाट समर्थनका लागि प्रस्ताव नआएको उनले बताएका छन्। पार्टी शुद्धिकरणका लागि अभियान चलाउने र त्यसका लागि कार्ययोजना बनाउने पनि निर्णय भएको छ। शनिबार र आइतबार एकीकृत समाजवादीको स्थायी कमिटीको बैठक बसेको थियो भने सोमबार र मंगलबार पोलिट ब्युरो बैठक बसेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमणको जोखिम बढ्दै गइरहेका बेला जिल्लामा कोरोना विरुद्धको खोपको अभाव भएको छ। जिल्लाका सबै स्थानीय तहमा खोप अभाव रहेको स्वास्थ्य कार्यालयले जनाएका छन्। भारतसँग सीमा जोडिएको झुलाघाट नाकामै खोप लगाउने कार्यक्रम सञ्चालन गर्ने भनिए पनि खोप अभावकै कारण सुरु हुन नसकेको स्वास्थ्य कार्यालयका बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताएका छन्। छिमेकी देश चीन र भारतमा कोरोना संक्रमण फेरि देखिन थालेपछि स्वदेश फर्किनलाई झुलाघाट नाकामै खोप लगाउने कार्यक्रम थियो। उनले भने खोप अभावकै कारण सुरु गर्न सकेका छैनौँ। बैतडीमा हाल 400 डोज भेरुसेल खोप मात्रै मौजुद रहेको
स्वास्थ्य कार्यालयले जनाएको छ। खोप अभावबारे स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखालाई जानकारी गराइसकेको भट्टले बताएका छन्। खोप आपूर्ति भएपछि सीमामै खोप लगाउने कार्यक्रम सञ्चालन हुने जनाइएको छ। यसैबीच जोखिम बढ्दै गएकाले भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकमा परीक्षणमा कडाई गरिएको छ। छिमेकी देश चीन र भारतमा कोरोना संक्रमण फेरि देखिन थालेपछि नाकामा कडाई थालिएको हो। दर्शकबिन आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौं। मजदुरीका लागि भारत पुगेका 3 नेपालीको कोठामा सुतिरहेको अवस्थामा निस्सासिएर मृत्यु भएको छ। कैलालीको गौरीगंगा नगरपालिका 1 गोपकाका 3 जनाको मृत्यु भएको गौरीगंगा नगरपालिका 1 का वडाध्यक्ष डबलबहादुर दियाकोटीले जानकारी दिएका छन्। भारतको उत्तर प्रदेशको मेरठमा रोजगारी गर्दै आएका एकै परिवारका 3 जनाको ज्यान गएको हो। कोठामा कोइला बालेर सुतिरहेको अवस्थामा चन्द्रभान चम्ने भुल, उनकी श्रीमती कुमारी भुल र 2 वर्षीय छोरीको मृत्यु भएको वडा अध्यक्ष दियाकोटीले जानकारी दिएका छन्। बन्द कोठामा कोइला बालेर सुतेका उनीहरूको निस्सासिएर मृत्यु भएको बताइएको छ। घरमा उनका साना 1 छोरा र छोरी पनि छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल वामपन्थीहरू एक ठाउँमा उभिनुपर्ने पक्षमा निरन्तर रूपमा लाग्दै आएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वतः सहभागी हुने सम्भावना रहेको बताएका हुन्। पार्टीको परिधि ब्युरो बैठकमा 8 पृष्ठको दस्तावेज पेश गर्दै खनालले अहिलेकै अवस्थामा सरकारमा जानु उचित नहुने बताएका छन्। नेकपा एमाले माओवादी केन्द्र, एकीकृत समाजवादी मिल्दा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आवश्यक नपर्ने उल्लेख गरेका छन्। खनालले वाम एकताको सरकार बन्न सक्ने आधार भए पनि राजवादी र दक्षिणपन्थी शक्ति सहितको सरकार बनेको तर्क गरेका छन्। जस्तो रूपको सरकार बनिरहेको छ र त्यसले मन्त्रालयको जसरी बाँडफाँड गरिरहेको छ त्यसले जनतामा शङ्का, अविश्वास र निराशालाई बढाइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले भनेका छन्, यस्तो सरकारमा सहभागी हुन हाम्रो जस्तो क्रान्तिकारी विद्रोह पार्टीले लालायित हुन जरुरी छैन। सरकारमा सहभागी हुने अवस्था नआएमा पार्टी निर्माणमा लाग्नुपर्ने सुझाव खनालले प्रस्तुत गरेका छन्। पार्टी बन्न सक्दैन र अरू पार्टीमा विलय गराउनुपर्छ भन्ने मनोविज्ञान पलायनवादी र सृजनवादी सोच भएको खनालको भनाइरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशन दिएका छन्। राहदानी र परिचय पत्रका लागि काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई लामिछानेले निर्देशन दिएका हुन्। भर्चुअल माध्यमबाट सोमबार लामिछानेले प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरी छानबिनलाई तीव्रता दिन निर्देशन दिएको गृह मन्त्रालयका सहसचिव डा कुमार भुसालले जानकारी दिएका छन्। लामिछानेले क्षतिपूर्ति तथा मुआब्जा निर्धारण गर्दा त्यसले राज्यकोषमा पार्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभावबारे विचार गर्न पनि आग्रह गरेका छन्। समन्वय, सहकारी र प्रभावकारी सञ्चारमा जोड दिनुहोस्। आफ्नो ढोकासम्म आइपुगेका व्यक्तिहरू ठूलो भरोसा सहित आएका हुन्छन् भन्ने कुरालाई सधैँ हृदय मग्न गर्नुहोस्, लामिछानेले निर्देशनको क्रममा भनेका हुन्। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताका आधारमा लाग्न लामिछानेको निर्देशन छ। शीतलहरबाट जनतालाई मर्न नदिन पनि लामिछानेले निर्देशनमा उल्लेख गरेका छन्।